Hi, Ani Namasli everyone. Welcome back to my channel. र आज हामी आएका छौं एउटा मलमा. पहिले सुरु हाई फ्यामिली. हेलो. रियान हाई भन्दियौ. हेलो. र आज हामी आएको छौं एउटा मलमा हैन. यो मलको नाम हो क्रिस्टियाना मल. र यो मल चाहिँ एकदमै स्पेशल छ किन भन्दाखेरि यो चाहिँ डेलावेयर स्टेटको न्युयोर्क सिटीमा छ र स्पेशल किन भन्दाखेरि चाहिँ डेलावेयर चाहिँ ट्याक्स फ्री स्टेट हैन. अनि त्यही भएर यो मलमा चाहिँ वरिपरिको डिफ्रेन्ट स्टेटको मान्छेहरु पनि शपिङ गर्न आउनुहुन्छ हैन. त्यही भएर एकदमै भीडभाड हुन्छ. अब यो डेलावेयर नजिकको स्टेट भन्नाले चाहिँ पेन्सिल्भेनिया, न्युयोर्क, न्यू जर्सी यो सबै खालको स्टेटहरु हैन. र म अलिकति देखाउँछु. र एकदमै ठूलो छ यो मल है. यो चाहिँ जस्ट एउटा पार्ट हो हैन. एकदमै ठूलो छ. हामी एउटा यो सेक्सनबाट भित्र छिर्न लागेको छौं हैन. तर यो एकदमै ठूलो मल छ. म भित्र देखाउँछु. डिफ्रेन्ट स्टोरहरु छ. सबै ठाउँको मल जस्तो यहाँ पनि हैन. अब डिफ्रेन्ट खालको स्टोरहरु, ब्रान्डेड स्टोरहरु हैन. अनि सबै खालको सामानहरु पाइने हैन. त्यस्तो खालको छ. र आज हामी यहाँ मेन चाहिँ रियान हामी किन आएको यहाँ भन्दियौ. हामी टोय किन्नलाई. आज रियानको टोय किन्नलाई. आज हामी खासमा आको रियानको टोयज किन्नको लागि हैन हैन. रियानको स्कुल ब्याक टु स्कुल सप्लाई हैन. स्कुल जानु भन्दा अगाडि स्कुलले चाहिँ लिस्ट पठाएको हुन्छ. अनि त्यही सामानहरु किन्न आको हो. र मैले त्यो यति लामो लिस्ट हुँदो रहेछ कि वन पेजको लिस्ट हुँदो रहेछ. त्यसमा मैले आधा जति सामान चाहिँ किनेर सकाइसके. आधा अझै किन्न बाँकी छ हैन. अब बेसिकली आज हामी रियानले लुगाहरु, जुत्ताहरु, अब उसको स्टेशनरी सामानहरु यताउता के किन्नेछौं. ल लेट्स स्टार्ट है त. अब चाहिँ हामी छिर्दैछौँ मेन टुक्का. ए मेरो मास्क पाउन बिर्सेछु. र मलभित्र छिर्ने बित्तिकै यस्तो छ होइन. अनि यहाँ चाहिँ यो चेयरहरू चाहिँ मसाजको लागि राखेको हो होइन. यहाँ चाहिँ टक्क कोइन छिराउने हुन्छ. अनि कोइन छिराएपछि चाहिँ यो चल्न थाल्छ. अनि टक्क बसेपछि यसले पुरै जिउ मसाज गर्छ. अब यो चाहिँ डेलावेयर स्टेटकै सबैभन्दा ठुलो मल हो है. अरू सानसानो मलहरु पनि छ तर क्रिस्टियाना मल भन्ने बित्तिकै एकदमै पपुलर जो कोलाई पनि थाहा हुन्छ. र वरिपरिको स्टेटको वरिपरिको स्टेट बिच पनि एकदमै पपुलर है. ए म्याप हेरौँ त. ल ल यहाँ देख्न सकिन्छ हैन. यहाँ यति धेरै स्टोरहरु छ. अनि सबै अब डिपार्टमेन्ट स्टोर, बुक, कार्ड एन्ड गिफ्ट हैन सबै लेखेको छ. यो चाहिँ नामहरु, स्टोरको नामहरु. र यसै गरी माथि छ यो चाहिँ म्याप है. देख्न सकिन्छ कति ठूलो रहेछ यो. अहिले चाहिँ छौँ हामी H&M को अगाडि हैन. अब रियानको सामानहरु चाहिँ हामी यहाँ H&M मा किन्ने छौँ. मैले लास्ट इयर उसलाई दुईटा कटनको प्यान्ट्सहरु किनेको थिएँ. एकदमै राम्रो थियो हैन. अनि त्यही छ कि भनेर हामी चाहिँ फाइनल गर्नेछौँ है. यो मुनि H&M को बच्चाहरुको सेक्सन चाहिँ माथि फ्लोर फर्स्ट फ्लोरमा छ. हामी चाहिँ माथि किड्स सेक्सन जाँदैछौँ. हाई रियान. डलाउनु पर्दैन. मम्मीसँग बस्छ न. माथि ठ्याक्क बस्छ के रियान. बस्छ मम्मीसँगै. जम्प गर्नु. र यो चाहिँ हो किड्स सेक्सन. हामीले H&M मा चाहिँ के दिएका छौँ त रियानलाई. यो फर्स्टमा कटनको प्यान्ट है. यसको चाहिँ प्राइस $15. अनि अर्को कटनको प्राइस यसको पनि $15. खालि अलि फललाई हो नि. अनि यो चाहिँ घर बस्नलाई एउटा. अनि यसको प्राइस छ यसको चाहिँ $12.99. तीनवटा लिएको छौँ यहाँ है. अरू चाहिँ खासै देखिएन. अब चाहिँ हामी H&Mबाट बाहिर निस्क्यौँ. H&M को सपिङ सक्यो. अब हामी लेगो सेक्सनमा जाने. लेगो सेक्सनमा ल. अगाडिपट्टि एउटा टेस्ला गाडी राखेको छ होइन. अब धेरैलाई थाहा नै छ होला यो गाडीको बारेमा. र जसलाई थाहा छैन यो चाहिँ इलेक्ट्रिक भेहिकल हो हैन. पुरै इलेक्ट्रिक मोडमा चल्छ. र यो कम्पनीको ओनर चाहिँ एलन मस्क हैन. एकदम इन्फ्लुएन्सियल अनि एकदम संसारको वान अफ द रिचेस्ट पर्सन है. अनि अब अहिलेसम्म भन्दा संसारको पपुलर कारमध्ये पर्छ यो. यो चाहिँ कसैलाई चाहिँ अब किन्न मन छ र किन्नुभन्दा अगाडि टेस्ट ड्राइभ गर्न मन छ भने चाहिँ यो कोड स्क्यान गरेर चाहिँ गर्न मिल्दो रहेछ हैन. अनि यहाँ टक्क बिचमा राखेको छ. एकदम हेरेको जस्तो राम्रो राखेको रहेछ. मलाई पनि चलाउँछ जस्तो लाग्यो है. अनि यहाँ चाहिँ एप्पलको स्टोर. एप्पलको सबै कुरा फोनदेखि लिएर ल्यापटपदेखि लिएर सबै कुरा पाइन्छ होइन. यता साइनस रिभाइभ अनि बिच बिचमा यसरी बुथहरू पनि राखिएको हुन्छ मलको विकास स्टोरको बिचतिर होइन. धेरै जस्तो चाहिँ बिचमा राख्ने स्टोरहरू छ मोबाइल रिपेयर शपहरू हुन्छ हैन र अथवा चाहिँ भर्खर भर्खर मार्केटमा आएको सामानहरू त्यसलाई पनि त्यसको प्रमोट गर्नको लागि पनि राखिराखेको हुन्छ यो चाहिँ के हो मसाज गर्ने स्प्रे हैन अनि डिफ्रेन्ट डिफ्रेन्ट खालको मसाज गनहरुले र नर्थ फेस हैन सबैलाई थाहा छ आफ्नो नेपालीहरुमा त एकदम पपुलर छ हैन अहिले चाहिँ छौ हामी लेगो स्टोरको अगाडि यहाँ भित्र नगै भएन रे एकदम टप एकदम लेगोहरु बनाउन मन पर्छ हैन सुवाना चाहिँ फेरि टाइम पास हो अब उनीहरुलाई यो हेर्न पर्यो अब भिक्टोरिया सिक्रेटको ठुलो स्टोर है एकदम बाहिर पनि पिङ्क बनाएछ पल्ल पल्ल पिङ्क हुँदैन थियो अहिलेसम्म नयाँ लुक गरेको रहेछ पिङ्कमा भिक्टोरिया स्टोर हैन अन्डरगार्मेन्ट्सलाई यो अगाडि रहेको छ मेसिज हैन एकदमै यो क्रिस्टियाना मल र अमेरिका भरिको एकदम वान अफ द पपुलर स्टोर हो है अब लुगादेखि लिएर सबै कुरा ज्वेलरीहरू सबै पाइन्छ आज हामी मेसिजमा त छिर्दैनौँ है र एकदम धेरै भिडभाड भएको भएर एकदम चाहिने कुरा मात्रै किनेर चाहिँ निस्किहाल्ने हाम्रो प्लान छ हामी यो यताकोतिर जान्छौँ अब र अर्को पपुलर मेकअप धेरै गर्नेहरूको लागि होइन म्याकको स्टोर यहाँ छ अनि त्यो स्केचर्स जुत्ता एकदमै भिडभाड छ है गेमिङ एउटा सिक्रेटकै हो है यो पनि यो अगाडि माथि लेखेको छ लस भन्ने कुरा चाहिँ एकदमै अर्ग्यानिक त्यो हुन्छ नि केमिकल फ्री कस्मेटिक्सहरूलाई युज गर्न चाहन्छ भने चाहिँ उनीहरूलाई युज गरेको एकदम बेस्ट हो बिहान सानो हुँदाखेरि चाहिँ एक्जिमा हुन्थ्यो अन्त एक्जिमाको लागि चाहिँ मैले यहाँबाट प्रडक्टहरू लिएर जान्थेँ होइन अनि एकदमै धेरै राम्रो के पुरै हुन्छ फेस्ट केमिकल फ्री होइन अनि एकदम नेचुरल प्रडक्टहरू युज गरेर बनाएको हुन्छ एकदम एक्सपेन्सिभ हुन्छ तर रियानको एक्जिमाको लागि चाहिँ धेरै काम गरेको थियो यहाँ अगाडिपट्टि चाहिँ क्यान्डी नै क्यान्डी राखेको रहेछ फर क्यान्डी लभर्स है अनि यहाँ चाहिँ पाउन्डमा किन्न पाइँदो रहेछ है यम्मी यम्मी अनि पैसा त लेखेको छैन तर यो चाहिँ बेस्ट सेलर रे एलिसिस क्यान्डी रे ओ माय गॉड यो चाहिँ हेलोविनको लागि मिक्स एन्ड म्याच पनि गर्न मिल्दो रहेछ र यो अगाडि चाहिँ हामी टार्गेट जान लागेको छौँ रियानको चाहिँ वाटर बोतल लन्च बक्सहरू सबै किन्न पर्ने भइरहेको छ होइन अनि त्यसको लागि अनि पछि हामी अहिले जान्छौँ र ठ्याक्कै यो मलको बिचमा चाहिँ बच्चाहरूलाई खेल्नलाई चाहिँ प्ले एरिया पनि छ है अब अहिले यो कोभिडले गर्दा ए खुल्लै रहेछ तर रियालाई चाहिँ अलिक नपठाउने किनभन्दा अब स्टिल होइन डेटा अहिले एकदमै धेरै भइरहेछ त्यो जाँदैनौँ तर चाहिँ यसै टक्क मलको बिचमा बच्चाहरूलाई खेल्नलाई चाहिँ साथको एरिया छ र यो चाहिँ माथिपट्टि अनि यो चाहिँ वरिपरि त्यो चाहिँ टार्गेट रेड कलरको त्यो चाहिँ टार्गेटको साइन भयो होइन सो लेट्स गो इनसाइड द टार्गेट मलाई खासै आउनु परेको चाहिँ रियानलाई लन्च बक्सहरूको लागि हो है ओहो यो सेक्सन त पुरै खाली रहेछ यो बच्चाहरूको अहिले अब ब्याक टु स्कुल टाइम भयो होला रियानलाई लन्च बक्स किन्नुपर्ने छ त्यो लन्च बक्स यस्तो खालको मात्र रहेछ बेन्टोको है तर यसको मैले यो अस्ति पनि हेरेको थिएँ अर्को स्टोरमा यो एकदमै सानो छ कि रियानले चाहिँ अलिक उसलाई एकदमै खानेकुरा खान मनपर्छ होइन उसलाई सानसानो कुराहरूले पुग्दै पुग्दैन कि उसलाई त अलिक धेरै चाहिन्छ कि खानेकुरा अनि यो उसको लागि भएन वाटर बोतल चाहिँ मैले एउटा यो लिने विचार गरेँ है भित्र चाहिँ स्टेनलेस स्टिल रहेछ अनि उसलाई खानालाई पनि मुख पनि ठिक्कको छ है उसलाई सुपरहरू पनि मनपर्छ त्यही भएर उसको लागि चाहिँ एउटा यो वाटर बोतल लिने गरेँ अब उसको लन्च बक्स चाहिँ अझै पाइएन रियान र मन्दिर चाहिँ कतै टुरिस्ट सेक्सनमा होला होइन अब म चाहिँ घर पत्ता लगाउँछु कहाँ छ उनीहरू है अब आजको हाम्रो सपिङ चाहिँ अलमोस्ट सकेको छ है रियान टायर्ड पनि भएको छ मेरो हातमा एक झोला छ मन्दिरको हातमा एक झोला छ अब रियानको 70% चाहिँ सक्यो अझै अलिअलि खाता कुकिङ किन्न बाँकी छ त्यो चाहिँ म अब पछि गर्छु मेरो फ्री टाइममा तर आजको लागि चाहिँ छुट्टीमा एकदमै धेरै भिड है अझ काइन्ड अफ गिल्टी पनि फिल भयो ओहो आउनुहुने हो र अहिले त भने जस्तो पनि भयो होइन एकदमै धेरै मान्छे तर हाम्रो मेजोरिटी अफ सपिङ चाहिँ सकिएको छ होइन लास्ट अब यो अमेरिकाको मलको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला होइन म फेरि यस्तो भिडियोहरू लिएर आउने नै छु तबसम्मको लागि गुड बाई रियान बाई गरिदियो बाई